मलाई टाढा जान तिम्रो व्यवहारले नै बाध्य गरायो माया। अब बिन्ती छ मन भरियो अनि बदली कहिले नभन्नु। यो मेरो रहर होइन तिम्रो चाहना थियो, या भनौ तिम्रो मौनताको परिणाम। म तिमीबाट टाढा भएँ यसको मतलब यो होइन कि म तिमीलाई माया नै गर्दिनँ। म तिमीलाई धेरै माया गर्छु, त्यसैले त तिम्रो खुसीको लागि तिम्रो इच्छाअनुसार टाढा भए। तिमी खुसी त छौ नि है? हेर न, वर्षौँसम्मको प्रतीक्षापछि मैले तिमीलाई पाएँ। पाउन त पाएँ, त्यो खुसी व्यक्त गर्न नपाउँदै एक वर्ष पनि नपुग्दै मैले तिमीलाई गुमाएँ। तिम्रै खुसीले नजिक भयो, तिम्रै खुसीले टाढा भयो। मर्जी तिम्रै थियो नजिक हुनु र टाढा हुनु। हो, मेरो इच्छाको कहीँ पनि स्थान नै थिएन। स्थान थियो भने मेरो इच्छा र चाहनाको कदर थियो भने सुरुदेखि नै हामी आजसम्म पनि पछिसम्म पनि साथमा हुने थियौँ। साँच्चै साथमा हुने थियौँ। तर हेर न विडम्बना, हामी नजिक हुनु त परको कुरा भएको मित्रता पनि टुट्यो। सुरुवातदेखि नै म तिमीमा फिदा थिएँ, तर तिमी अरूमा। अहिले मलाई रियलाइज हुन्छ तिमी त कहिले मेरो नै थिएनौ। फेरि म कसरी तिम्रो चिप्लो बोलीहरूमा चिप्लिएँ थाहै भएन। चिप्लिएको मात्र भए त ठिकै थियो, म त नमज्जासँग पछारिएँ, उठ्नै नसक्ने गरी लडेँ। जीवनमा धेरै पटक लडेँ, तर यो पालि साँच्चै नमज्जासँग लडेँ। तर तिमी ढुक्क हुनु, मेरो रुवाई चिच्याहट तिमीसम्म आइपुग्दैन। मैले भनिहालेँ म हजारौँ पटक लडेर पनि उठेर यात्रा सुरु गरेको मान्छे हुँ, सफलता र खुसी हासिल गरेको मान्छे हुँ। तर यो पालि साँच्चै गाह्रो भयो। लड्न पनि यस्तो परिस्थितिमा लडे जुन परिस्थितिमा तिम्रो अत्याधिक साथको अपेक्षा गरेको थिएँ। म ढुक्क थिएँ म लड्दिनँ भनेर, म ढुक्क थिएँ लडे पनि तिमी छौ साथमा। र मलाई के थाहा तिमीप्रतिको मेरो भरोसाले नै मलाई लडाउँछ भनेर, मेरो ढुक्कपनले नै मलाई नमज्जासँग पछार्छ भनेर। हेर न, जब थाहा पाएँ ममा कहिले निको नहुने चोट लागिसकेको थियो। लडेपछि नै थाहा पाएँ म लडेँ, मलाई महसुस भयो अब म फेरि उठेर यात्रा गर्न सक्दिनँ, म त्यही स्ट्रङ केटी रहिनँ। मलाई महसुस भयो म कति टुक्रिएको रहेछु, महसुस भयो ती टुक्राहरूलाई म जोड्न सक्दिनँ। तिमी थिएनौ, बाँकी सब थियो मसँग। हो, कसैको दिन रातको प्रार्थना थियो मसँग, कसैको उत्साहपूर्ण साथ थियो मसँग, मरुदा रुने आँखाहरू थिए, म सँगसँगै टुक्रिएको मनहरू थिए, जसले मलाई उठेर हिँड्न नसके पनि घिस्रन साहस दिन्थ्यो। म घिस्री आँसुहरू म लट्टिँदै म घिस्रिँदै भए पनि यात्रा सुरु गरेँ। हो, मैले यात्रा सुरु गरेँ, पीडा नभएको होइन, तर मैले पीडालाई जितेँ, त्यो कमजोरीपनलाई मैले जितेँ। सङ्घर्ष त अझै पनि गर्दैछु, सायद जीवनभर गर्नु नै पर्छ। चोट सानोतिनो थिएन नि त, तर हिम्मत पनि हार्दिनँ म। हो, म सफलता पाउन कुनै कसुर छाड्दिनँ। हो, म सफलता पाउन कुनै कसुर छाड्दिनँ।